पोखरा ग्लोबल स्टोर्सले लिएर आएको छ विविध भेराइटीका फोल्डिङ दराजहरू यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भाडामा बसिरहनु भएको छ अथवा तपाईँको घरमा कपडा मिलाएर रा राख्नको लागि फोल्डिङ दराजको खाँचो परेको छ भने हामीलाई सम्झनुहोस् हामीसँग प्रत्येक भेराइटीका विविध क्वालिटीका फोल्डिङ दराजहरू उपलब्ध छन् अब प्रत्येक फोल्डिङ दराज कस्तो छ म तपाईँलाई स्टेप बाई स्टेप देखाउनेछु हेर्नुहोस् यो एक नम्बरमा यो छ यसलाई क्विन र्याक प्वालि भनिन्छ र दोस्रो नम्बरमा छ इक यसबाट तपाईँहरूले चाहिँ ठुल्ठुलो यो ब्लङ्केटहरू पनि राख्न मिल्ने खालको ऱ्याक लिएर आएका छौँ र अर्को चाहिँ क्याबिनेट र्याक लिएर आएका छौँ यो सबै साइजमा हामीसँग उपलब्ध छ अब यसलाई नजिकबाट हेरौँ हेर्नुहोस् यो जुन बलियोवाला ऱ्याक भनिएको छ यसको यो कभर रहेको छ एकदम प्योर कपडाको बाक्लो नचात्तिने खालको कभर रहेको छ एकदम बलियो हुन्छ यो च्यात्न सकिँदैन र धुन पनि मिल्छ तर यतापट्टि जुन फेब्रिकको कपडा रहेको छ यो पानीमा भिजाउन मिल्दैन र अलिक कमजोर हुन्छ यो जुन बाक्लो कपडा छ हेर्नुहोस् एकदम नचात्तिने खालको छ एकदम स्ट्रङ हुन्छ र जति पनि तपाईँले लोड यसमा राख्न सक्नुहुन्छ तर यतापट्टि जुन यो क्विन र्याक छ यसको यो कभर फेब्रिकले बनेको हुन्छ र अलिक कमजोर हुन्छ धेरै हेभी वेट राख्न मिल्दैन यो बिचको बलियो दराज धेरै लङ लास्टिङ हुन्छ तर तपाईँ टेम्पोरेरी हिसाबले सस्तोवाला लिनु पनि सक्नुहुन्छ रडको हिसाबले हेर्ने भने रड यो बलियोवाला ऱ्याकको एकदम मोटो हुन्छ र अर्को क्विन ऱ्याकको एकदम पातलो हुन्छ त्यसै यो जोइनरहरू पनि एकदम मोटो बलियो हुन्छ यो बलियो ऱ्याकको र कमजोर ऱ्याकको अभियसली अलि पातलो सानो हुन्छ दुईवटा सामानको बिचमा फरक देख्न सक्नुहुनेछ हेर्न सक्नुहुन्छ यतापट्टिको रड अलिक मोटो छ यतापट्टिको यो सस्तोवाला रड चाहिँ अलिक पातलो छ र कपडा हेर्ने हो भने यो फेब्रिक्स यो सस्तोवाला दराजको कपडा अलिकति बचाउनु पर्ने हुन्छ च्यातिनबाट र पानीबाट र टेम्पोरेरी हिसाबले यो पनि एकदम राम्रो रहेको छ बजारमा यस्तै देखिने कमसल खालको सामान पनि आउँछु त्योदेखि रहनु होला यो क्विन ऱ्याकको मूल्य रहेको छ रु पच्चिस सय यसको हाइट रहेको छ फाइभ पोइन्ट सेभेन फिट र चौडाइ रहेको छ फोर पोइन्ट फाइभ फिट त्यसै गरी त्योभन्दा अलिकति चौडाइमा सानो ऱ्याक रहेको छ जसको हाइट रहेको छ फाइभ पोइन्ट सेभेन फिट चौडाइ रहेको छ थ्री पोइन्ट फाइभ फिट र मूल्य रहेको छ रु दुई हजार त्यसै गरी हाइट एराउन्ड सिक्स फिट र चौडाइ एराउन्ड फोर फिट भएको बलियो खालको जुन अघि हेर्नुभयो त्यो दराजको मूल्य रहेको छ रु चार हजार त्यसै गरी त्योभन्दा अझै ठुलो साइजमा लिन चाहनुहुन्छ हाइट सिक्स फिट र चौडाइ पाँच फिट भएको यो बलियो र्याक लिन चाहनुहुन्छ भने यसको मूल्य रहेको छ रु पाँच ओके अब प्लास्टिक क्याबिनेट र्याकतिर जाउँ हेर्न सक्नुहुन्छ यो फोल्डिङवाला प्लास्टिक्सको क्याबिनेट र्याक रहेको छ यसमा तपाईँले विविध प्रकारले लुगाहरू राख्न सक्नुहुन्छ र एक साइडमा ह्याङ्गर रहेको छ यस्तो खालको हुन्छ र यसको मूल्य रहेको छ रु पैँतिस सय र अलि ठुलो साइजमा लिन चाहनुहुन्छ भने अडचालिस सय पर्छ त्यसै गरी कपडा यसरी झुन्डाएर राख्न मिल्ने फुल स्टिल पेन्टेड बडी अनि प्लास्टिक्सले बनेको एकदम बलियो खालको यस्तो इस स्ट्यान्ड ऱ्याक लिन चाहनुहुन्छ भने यसको मूल्य रहेको छ रु छब्बिस सय साथै यस्तो खालको फुल स्टिल बडीले बनेको स्ट्यान्ड ड्राइङ ऱ्याक लिन चाहनुहुन्छ भने यसको मूल्य रहेको छ रु अठार त्यसै गरी यस्तो खालको फेब्रिक फोल्डिङ टेम्पोररी सुज र्याकको खोजीमा हुनुहुन्छ भने हामीसँग दुईवटा भेराइटी रहेका छन् फाइभ लेयर्सको तेह्र सय र सिक्स लेयर्सको चौध सय त्यसै गरी तपाईँ बुक र्याकको खोजीमा हुनुहुन्छ भने यो फोल्डिङ बुक र्याकको मूल्य रहेको छ रु दुई हजार